जंगल में मान्छेहरू आउन नै छाडी सके अनि त्यो मशहूर शिकारी चेपाङ पनि साइतेर मात्रै शिकार खेल्छ सर ए किन चढाएको मलाई प्रमोशन को लागि सिफारिस आएको क्या हैन हैन सर तपाईको इमानदारी को कारणले यहाँको जंगली जनावरको र जंगलको सुरक्षा भइराछ सर हो नि सर हरियो वन नेपालको धन तर तिमी हामीले सुरक्षा गरेर के गर्ने माथिबाटै लाइसेन्स दिएर जंगलका जंगल सखा पार्ने भइसक्यो चेपाङले जे पनि गर्छ लाइसेन्स लिएर गर्छ चेपाङ साहब गैडा जस्तो छ नि हैन हैन हात्ती जस्तो छ जंगली गैडा होस् या हात्ती चेपाङको नजरमा त्यो शिकार मात्र हो जंगल र जंगल को बारे में बने को देश को लचिलो कानून को बारे में सोच वन फड़ानी हुँदै छ जनावर मार्दै छन् तर म कारवाही गर्न सक्दिन किनकि सरकारले तिनीहरूलाई लाइसेन्स दिएको छ म कारवाही गर्न सक्छु त तिनी मुखा दाउरेहरूलाई अनि ती घाँसेहरूलाई जसले एक पेट खाना खान पाएका छैनन् त्यो सबै ठूला बडालाई कारवाही गर्ने कुनै कानून नै छैन भन्नुस् त चेपाङ त खुल्लम खुल्ला जनावर मारी हिँड्छ कानून त छ तर त्यो कागजमा मात्र सीमित छ त्यो पनि एक धाराले समाउँछ अर्को कानूनको धाराले छोडिदिन्छ पैसा यहाँ सबैलाई चाहिएको छ ठिकै भन्छन् हरियो वन नेपालको धन जो पनि आउँछन् यही धनला लुट्छन् सर सर शिकारीले जंगली हात्तीलाई घाइते पारेछ सर घाइते लडिरहेछ सर हात्ती हजुर सर ल हेर पार्वती म एकैछिन जंगल पुगेर आउँछु हैन किन लाग्नु भएको सर त्यहाँ नजानुस् त्यो त जंगली हात्ती हो सर ए जा डाक्टर लिएर आइज हस् सर सर हजुरलाई जंगली जनावरदेखि डर लाग्दैन
मलाई मान्छेसँग मात्र डर लाग्छ। निर्दो असहाय जनावरसँग के डराउँ? सर, यो पक्कै पनि चेपाङको मान्छे काम हो। चेपाङ चेपाङ साले दुष्ट कुकुर। डराउनु पर्दैन डाक्टर साहब, आउनुस् आउनुस्, केही गर्दैन यसले। आउनुस् डाक्टर साहब, हेर्नुस् त। ओ माई गॉड, डराउनु पर्दैन डाक्टर साहब, यो त बिचरा जनावर हो। हजुरलाई के को डर सुशील जी? यहाँको चार कोठे जंगल, हजुरको घर, यहाँको गैडा, हजुरको काका, यहाँको बाघ भालु, हजुरको मिज्यू, हरिण मृग, हजुरको साथी मयूर मारुनी। मैले टिटानसको इन्जेक्सन दिइसकेँ, अब केही औषध दिन्छु हजुरलाई, लगाइदिनु होला, एक दुई दिनमा ठिक भइहाल्छ। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। यहाँको जनावरहरूले त सेतो कपडा लगाउने सबैलाई डाक्टर ठान्छन् होला हगि। भन कसको लागि काम गर्छस् त? भन कसको लागि काम गर्छस् त? भन चेपाङ साहब, चेपाङ आऊ, अफिसर आऊ। चेपाङ, तिमीहरूले हिजो जङ्गली हात्तीको शिकार गरेको रहेछौ र मैले तिम्रो मानिसलाई समातिसके। अफिसर, चेपाङ बिना लाइसेन्स कुनै काम गर्दैन, जे पनि गर्छ लाइसेन्स लिएर गर्छ। चेपाङ, तिमी लाइसेन्सको आरमा जुन गैर कानुनी धन्दा गरिरहेको छौ नि, त्यो मलाई राम्ररी थाहा छ। जुन दिन सबुत प्रमाण मेरो हातमा पर्छ, तिमीलाई बिना लाइसेन्स घिजार्दै लगेर खोरमा हालिदिन्छु। कुल डाउन अफिसर, कुल डाउन। असम्भव कुराको खेती गरेर के फाइदा? मलाई थाहा छ म राम्रो काम गरिरहेको छैन, त्यो मेरो आत्माले भन्छ। आत्मालाई अफिसर शान्ति चाहिन्छ, शान्तिको लागि पैसा चाहिन्छ। अफिसर, बिना लाइसेन्स म तिमीलाई एउटा सल्लाह दिन्छु, तिमी प्रत्येक महिना 1,00,000 रुपियाँ लिऊ र मेरो मान्छेले छोड्दौ। चेपाङ, यो जङ्गलको जनावरहरू मेरा सन्तान हुन् र कसैले आफ्नो सन्तानको व्यापार नगर्छ नगर्न दिन्छ। धनको लोभ मलाई नदेखा, तेरो मान्छे छोड्ने कुरा त परै जाओस्। अब उपरान्त त र तेरो मानिसलाई जङ्गलमा देखे भने ठाडै गोली हान्ने आदेश दिन्छु। याद राख चेपाङ, यो फरेस्ट सुशीलको वचन हो, याद राख। चेपाङले लाइसेन्स लिएर धेरै जनावरहरूको शिकार गर्यो, अब बिना लाइसेन्स मान्छेको शिकार गर्छ। मैले धेरै जङ्गली जनावरहरूको औषधि गरेँ, यो पहिलो जङ्गली हात्ती हो जसको घरपालुवा जनावरको जस्तो स्वभाव छ। प्रकृतिको लीला पनि गजबको छ। नियम त एउटै हो डाक्टर साहब, माया गर्नुहोस् माया पाउनुहुन्छ, हिंसा गर्नुहोस् हिंसा पाउनुहुन्छ। सिधा कुरा छ, एक हातले दिनुहोस् अर्को हातले लिनुहोस्। सुशीलजी, तपाईँ रेन्जर हो कि फिलोसफर हो? म एउटा प्रकृति प्रेमी मानिस मात्र हुँ डाक्टर साहब। हस्त डाक्टर साहब, नमस्कार। Thank you.
त्यहाँ नजानुस् तपाई जंगली हात्ती हो कुनै चरा चुरुङ्गी हैन नि सर जंगली जनावर बढी खतरनाक हुन्छ त्यो माथि घाइते हिजो अस्ति घाइते भएर पो केही नगरेको त घाइते जनावर बढी खतरनाक हुन्छ सर घर जान्छौ तपाईको घर जंगल हो जानुस सँग बस्दा पनि माया बस्छ यो जंगली जन्तु जंगलमै रमाउन दिउँ सारले ठिक भन्नु जंगलमा बस भनेको हैन मैले त अब पक्कै बोलाइस चेपाङको गोली खाना आएको जा गइहाल जा त गइनस् भने म मान्छे बोलाएर चिडिया खाना पठाइदिन्छु जा गजराज तँलाई कसले पाल्न सक्छ भन् त सानो सानो शरीर भए पो तँलाई लुकाएर राख्ने यत्रो पहाड जत्रो शरीर छ तँलाई कसरी राख्ने फेरि तँलाई खाना कसले खुवाउँछ पार्वती यसै जाँदैन यसलाई धपाउन के गर्नुपर्छ मलाई थाहा छ पख पख अब तेरो ज्यानले दुःख पाउने भयो तँलाई उहाँको रिस नै थाहा छैन ह तँ किन भनेको मान्दैनस् खुर्क जान त गजराजी तिम्रो पहाड जस्तो शरीरलाई हामी राख्न पनि सक्दैनौ र खुवाउन पनि सक्दैनौ ला घिस ला
अघिच चार दिन सेवा के गयो इसलिए जिंदगी भरी सेवा कराने भो आपू तलब खाना पुग्दैन तलाई कहाँ खुवाउने बसोस् न त भइहाल्यो भगवान ने पेट दिएपछि खाना पनि भगवान ने जुटाउँछन् चेपाङ जी मेरो सिंगापुरबाट पार्टी आउँदै छ तपाईलाई एडवान्स दिएको पनि महिनौ भइसक्यो हेर्नुस् मलाई चाहिँ मेरो सामान चाहियो चिरन जी तपाईहरु काठमाडौँ बसेर सामान ले ले भन्न सजिलो छ यहाँ मलाई त्यो चार पैसा फरेस्ट अफिसरले घाँटीमा पासो पारिसक्यो हेर्नुस् भोलि नै समय मिलाएर तपाईको सामान पास गरिदिन्छु सामानहरु के छन् नि चेपाङ जी गैडाको खात बाघ हरिण गोईको छाला पठाउँदै छु त्यो मेरो जंगल सफा गर्ने टेन्डर के भयो चिरञ्जी चिन्ता नगर्नुस् न चेपाङ जी मैले मन्त्रीलाई भनेर फाइल तयार पारिसके हेर्नुस् चिरञ्जी मेरो काम चाँडो भन्दा चाँडो हुनु पर्यो तपाईहरु कुरै बुझ्नुहुन्न जंगल सफा गर्ने आडमा जंगल र जंगली जनावरहरुलाई बिना लाइसेन्स सफा गर्दिनु पर्यो नि चिरञ्जी मानिसलाई दशाले कुटकुटायो भने बलवान शत्रु सुन्दर नारी घाइते बाघ र यो शिकारी चेपाङको जालमा बिना लाइसेन्स पर्छ चेपाङ तो जस्तो पापी शिकारी बिना लाइसेन्स नै नष्ट हुन्छ अफिसर मेरो होइन तेरो हिसाब किताब बिना लाइसेन्स नै आज चुक्ता गरिदिन्छु म चेपाङ कसले कसको हिसाब चुक्ता गर्छ त्यो त पछि थाहा हुनेछ एक बाउ को छोरा होस् भने तही पर्खेर बस म मेरो पहिलो संतान को मुखेर आउने छु पहिलो संतान पीडाले छटपटाए कि धर्म पत्नी मलाई माफ गर्नुस् भाउजू जा पहिलो संतान को मुखेर आउँछु जा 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 हेर्न Ah!
शिकारी चेपाङ हो तलाई म बिना लाइसेन्स माथि पुर्याइदिन्छु जनावर होइन मान्छे हो मान्छे हाँ
लामो लामो खुट्टा तिम्रो ठुलो ठुलो कान संसारैमा अलगै छ तिम्रो पहिचान हे लामो लामो खुट्टा तिम्रो ठुलो ठुलो कान संसारैमा अलगै छ तिम्रो पहिचान मान्छेसँग कस्तो नाता दिन्छ तिमी प्राण तिम्रो लागि यो साथीको हाजिर छ है ज्यान हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी साथी मेरो चितो नेहाती साथी मेरो चितो नेहाती माया प्रीति रही रहोस् मै माथी माया प्रीति रही रहोस् मै माथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी सलललल खोला नाला संगै पगु जस्तो हरियाली संग रम्दै नाचु गाउ जस्तो सलललल खोला नाला संगै पगु जस्तो हरियाली संग रम्दै नाचु गाउ जस्तो प्रकृतिको देश मेरो हिमाल झललल एकैछिन त देउता पनि पर्छन् अलमल एकैछिन त देउता पनि पर्छन् अलमल हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी ए साथी मेरो चितोले हाती साथी मेरो चितो नेहाती माया प्रीति रही रहोस् मै माथी माया प्रीति रही रहोस् मै माथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी हाती हाती मतेको साथी जंगल का कैडा हाथी सब हमरो साथी मेरो देश है नलाई पहुना को ताती जंगल का कैडा हाथी सब हमरो साथी ऋषि मुनि तपस्वी को यही हो नेपाल अप्सरा ले पुने का थी यही माया जला अप्सरा ले पुने का थी यही माया जला हाथी हाथी मौते को साथी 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 हे लामो लामो खुट्टा तिम्रो ठुलो ठुलो कान संसारैमा अलगै छ तिम्रो पहिचान मान्छेसँग कस्तो नाता दिन्छ तिमी प्राण तिम्रो लागि यो साथीको हाजिर छ है ज्यान हाथी हाथी मौते को साथी हाथी हाथी मतेको साथी हाथी हाथी मतेको साथी हाथी हाथी मतेको साथी Thank you.
प्रणय काका के अब म आमाको मुखबाट छोरा भन्ने शब्द कहिले सुन्न पाउदिन। 30 वर्षदेखि म त्यही शब्द सुन्नला पर्खिबसेको छु काका। बाबुको पनि कसैले हत्या गरेको भन्ने सुनेको थिए तर मलाई थाहा छ काका, मेरो बाबुले देशको रक्षाको लागि आफ्नो प्राण त्याग्नु भएको हो। तर अफसोस, भगवानले मात्रै ठूलो अन्याय गरे काका। मेरो बाबाको हत्यारा को हो काका, तपाईँलाई त थाहा छ काका, भन्नुहोस् न काका, मेरो बाबाको हत्यारा को हो? तेरो बाबाको हत्यारा तेरो आमालाई थाहा छ तर ऊ बोल्न सक्दिन, अरू रामुलाई थाहा छ, कहीँ मैले त्यसलाई बोली नै दिएको छैन। त्यहाँ तेरो बाबुको हत्या भएको ठाउँमा म पुग्दा तेरो बाबुले यो धरतीलाई बिर्सिसकेका थिए। अहिले तेरो बाबाको रगत तान्ने लास लडिरहेको थियो तर तेरो बाबा जिउँदै थियो। त त्यस्तो अवस्थामा यस धरतीमा आँखा खोलेर रुँदै थिइस् बाबु, रुँदै थिइस्। हाथी हटाओ बाटो बाटो। हाँ क्यों बने को बाटो छोड़ा बने को कुमार भाई, हाथी हटाओ रे। तेरा बाटो छोड़नी हो तब पहले देखे रा मेरा हाथी ले बाटो छोड़ देना रे। खुची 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 इडियट जंगली अरु सहरिया झांकी काली मोटी भैंसी के बने तिले तपाईले के भन्नु भएको? ए मेरो हजुरआमाहरू कहाँबाट आउनु भएको? माइ फुट तैले मलाई हजुरआमा देखिस पक मलाई हजुरआमा रे पाखे जंगली यस्ता गाउँलेसँग त कुरै गर्नु हुँदैन। ये पागल ले गर्दा तो हाम्रो गाडी फसेको, अब ये गाडी कसरी निकाल्ने? ए मोटर धकल दे, धकल दे रा। ए नकली, यो हात्ती तेरा बाबुको हो, थ्याङ्क यू भन्नु पर्दैन, मात्ते कि थ्याङ्क यू गणेशजी इडियट। अंकल वाओ वेलकम माय डार्लिंग वेलकम। तिम्रो डैडीलाई कस्तो छ? फर्स्ट क्लास एन्ड हाउ आर यू? छोरी बाको मुख खाए पनि रातै नखाए पनि रातै। हाउ वाज योर जर्नी? राम्रो भयो तर बीच बाटो मारे एउटा जंगली मौते र एउटा राम्रो हात्तीले अलिकति डिस्टर्ब गर्यो। अनि तिम्रो पढाइ कस्तो छ नि? कोर्स त सकियो अंकल, म यहाँ प्र्याक्टिकल ट्रेनिङको लागि आएको, सोच्दै छु हरियो वन नेपालको धनको लागि केही गरौँ कि। ओ भेरी गुड भेरी गुड, म चाहन्छु तिमी यही चितवन जिल्लामा डेफोको लाइसेन्स लिएर आऊ छोरी। हेर्नुहोस् न अंकल, ड्याडीले मलाई पीएचडी गर्नको लागि अस्ट्रेलिया जाऊ भन्दै हुनुहुन्छ, खै अब म के गरौँ? जानुपर्छ छोरी, तिमी जति दिनसम्म यहाँ बस्छौ बस, तिमीलाई केही कमी भयो भने तिम्रो यो शिकारी चेपाङ अङ्कललाई भन छोरी। वृक्षारोपण कसले गरेको? हाम्रो अफिसले। दाइ यहाँ जङ्गली जनावर धेरै आउँछ होला है? आउँछन् नि हजुर, यहाँ त जङ्गली हात्ती गैँडा बाघ पनि आउँछन् हजुर कहिले कहीँ त। अस्ति हजुर एकचोटि हामी यहाँ आएको थियौँ त्यतिखेर नि हजुर जङ्गली हात्तीले खेदाएर आम्मा भाग्दाको दास्ती नि हजुर, कहिले कहीँ त हजुर बाघ पनि आउँछन् यहाँ त।
त्यति मात्र कहाँ हो र हजुर, यहाँ त जङ्गली गैडा हात्तीले दिनका दिन जस्तो मान्छे मार्छन् हजुर, के गर्ने, ड्युटी पुरा गर्न परिहाल्यो हजुर, कहिले यताड आउँछन् कहिले उताड आउँछन्, ज्यान जोगाउनै मुस्किल छ हजुर। चाँडो लिए न, जाडो भइसक्यो, यता ले यता कता ले जा, यता यता ले न बाबु, पछाडि आएर मैले मार्दा बाबु, राम्रोसँग मार है, राम्रोसँग मार्न, अब पानी तान रामु, राम्रोसँग तान। रामु रुमाल ले त, यता ले न यार यता, रामु la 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 किन हाँस्नु भयो तपाईँहरू, मान्छे देख्नु भएको छैन? किन बोलाउँछ हाँसेको? चुप। यो सिंहलाई त्यो बोरामा राम्रोसँग प्याक गर, अनि त्यो चामलको बोरासँग त्यो छालाको बोरा मिलाऊ, भोलि बिहान काठमाडौँ पठाउनु पर्छ, अनि त्यो सामान आर्जु। अङ्कल तपाईँ जनावरको व्यापार गर्नुहुन्छ? छोरी म जङ्गलमा बसेको छु, पेट पाल्नको लागि केही त गर्नै पर्यो, तर छोरी म जे गर्छु लाइसेन्स लिएर गर्छु, सरकारले मन्जुरी दियो भने जङ्गलमा मरेका जनावरहरूको सिङ छालाको सदुपयोग गर्छु छोरी, र समय समयमा रुख बिरुवा छाँट्छु र वृक्षारोपण पनि गर्छु, तिम्रो काकाले कहिले गलत काम गर्दैन। ओ आई सी। बाइ द वे तिमीले यहाँको कल्चर सो हेरेको छौ? ओ माई गॉड, यु शुड सी।
दर्शन पाए हजुर को मैले दर्शन पाए हजुर को मैले चुनेली रातैमा रातो र नीलो छलल चूरा रातो र नीलो छलल चूरा हजुर को हातैमा दर्शन पाए हजुर को मैले चुनेली रातैमा रातो र नीलो छलल चूरा हजुर को हातैमा रे चुनरिया उड गइल रे रे चुनरिया उड गइल रे ट्रेनिंग कस्तो चल्दै छ वन जंगल रुख बिरुवाको बारेमा जानकारी लिदै छौ अंकल त्यो कुमार कस्तो केटा हो को कुमार हात्तीसँग हिँडिरहन्छ नि
त्यसले हिजो बेलुका नाचेको पनि थियो। ओ त्यो कुमार अनाथ हो, अर्काको जुटो पोरो खाएर हुर्केको, अहिले यसो टुरिस्ट टुरिस्ट घुमाएर आफ्नो पेट पाल्ने गर्छ। यहाँको जङ्गल जानवरहरूलाई आफ्नो बाउको वीरता जस्तै सम्झन्छ। वन विभागको मानिसलाई भन्दा पनि बेसी माया छ उसलाई यो जङ्गलको। अनि उसको त्यो हात्ती नि? त्यो हात्ती त जङ्गली हो, त्यसको बाउको पछि पछि लागेर आएको। त्यो हात्तीको छेउमै नपर्नु, साह्रै खतरनाक छ। एकचोटि त्यसले मलाई लखेटेर झन्नै मारेको। कुमार के? कुमार, आज तिमीले मलाई तिम्रो हात्तीमा चढाएर पुरै जङ्गल घुमाइदेऊ न प्लिज। मलाई फुर्सद छैन, देखिनौ यहाँ काम गरिरहेको छु। काम? तर तिमी त सुतिरहेछौ। सुत्नु पनि त काम हो, हामी गरिबलाई जहाँ सुते निद लाग्छ, तर ठुला बडालाई निदाउन साह्रै गाह्रो हुन्छ। ए रामु, त पनि सुत। तिमी पो, तिमी जति चरी चोकलाई पाए त घुमाइहाल्छु नि। तिमीले मलाई केही भन्यौ? कुमार, तिमी त यो जङ्गलको राजा जस्तै छौ रे। यहाँको रुख बिरुवाको पनि तिमीलाई त्यत्तिकै ज्ञान छ रे। यहाँको जङ्गली जनावरहरूलाई पनि तिमीले त्यत्तिकै माया गर्छौ रे। म पनि सहरबाट जङ्गलको बारेमा केही जानकारी लिउँ भनेर आएको, त्यसैले तिमीले मलाई जङ्गलको बारेमा केही जानकारी दिऊ भने एक दिन अवश्य नै हरियो वन नेपालको धनलाई हामी सबैले रक्षा गर्न सक्नेछौँ। अति राम्रो, तर मलाई फुर्सद छैन। प्लिज त्यसो नभन, मेरो सबै साथीहरू पर्खेर बसिरहेका छन्। बरु तिमीलाई कति पैसा चाहिन्छ म दिन्छु, राख न। हेर्नुहोस् यो सिमल, यो बढी मात्रामा तराई क्षेत्रमा पाइन्छ। यसको आयु 700 वर्ष हुन्छ। यसको बहिनी नाम चाहिँ बेम्बाक साइबा। यो काठ अलि नरम भएको कारणले गर्दाखेरि बढी मात्रामा प्लाइवुड सराई बनाउन प्रयोग गरिन्छ। उत्यो हेर्नुहोस् त्यो साल, यसको आयु 1000 वर्ष। र यसको बहिनी नाम चाहिँ सूर्य रोबास्टा। यो काठ अलिक कडा भएको कारणले गर्दा यो बढी मात्रामा भवन निर्माणलाई प्रयोग गरिन्छ। उत्यो हेर्नुहोस् त सिसौ, यसको आयु 100 वर्ष। यो यसको भैया नाम चाहिँ डालबर्जिया। यो काठ चाहिँ बढी मात्रामा टेबल कुर्सीको लागि प्रयोग गरिन्छ। तिमीलाई यो सबै रुख बिरुवाको बारेमा कसरी जानकारी भयो? कुरा सफा छ, म त जङ्गलमा जन्मेको मान्छे, यहीँ बढे, यहीँ हुर्के, यहाँको जनावरले मलाई बोल्न सिकायो, हिँड्न सिकायो। तर थाहा छ, चेपाङ जस्ता मान्छेले यो जङ्गल लगायत जङ्गली जनावरलाई सखापान लगाइसक्यो। तिमी यो के भन्दैछौ? म ठिक भन्दैछु। तिमीले गलत भन्दैछौ। हैन, म ठिक भन्दैछु। गलत, ठिक, गलत, ठिक, गलत, ठिक, गलत, ठिक, गलत, ठिक, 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 हाम्रो काममा बाधा नदे, नत्र यो रुखलाई जस्तै तलाई पनि गिडिदिन्छु। कुकुरले जहिले पनि सपनामा बाघको शिकार गरेको देख्छ, तर अफसोस विपन्नमा ऊ नजिक जान त परै जाओस्, टाढा बसेर फुक्न पनि सक्दैन। यो तेरो बाउको जङ्गल हो अनाथ, जुटे जा हुर्क। यो जङ्गल भनेको मेरो बाउले रक्षा गर्दा गर्दै ज्यान दिएको हाम्रो देशको सम्पत्ति हो। हाम्रो देशको सम्पत्तिमा त जस्तो दुष्टको नजरसम्म पनि पर्न दिन्न। यदि हिम्मत छ भने यो रुखलाई बन्चरले छोएर देखा। hmm?
साले कुकुर सब भागे देख तेपंग का कुकुर कुमार पनी, तेसको बोला हाथी जस्ते बोलाई सक्यो त्यसलाई पनि बिना लाइसेंस स्वर्ग को ढोका खोल दिन पर्यो। तपाईं किन यति उत्तौली भएर पानी पार्दै हिँड्नु भएको? म उत्तौली हुँदै हिँड्नु जंगलमा पानी पर्नु स्वाभाविक हो। ए रामु, यो मैसाको दिमाग खुस के छ? कुमार, तिम्रो जस्तो निश्चल मन, प्रकृति प्रेमी, इमानदार, निस्वार्थ अरूको भलाई चाहने, आफ्नो जिन्दगी एउटा खुला किताबको पाना जस्तै छोड्ने तिमीलाई देखेपछि जो कोही पनि बोलाउन सक्छ। ए रामु, भागौ यहाँबाट, यो केट त साच्चै बोलाइछ। तिमी मलाई गलत नसम्झ, मैले प्रेमको बारेमा धेरै पढेको थिएँ र सुनेको थिएँ, तर मलाई कहिले पनि त्यस्तो फिल भएन। मैले कहिले पनि प्रेममा विश्वास गरिन। जब मैले तिमीलाई देखे, तिम्रो व्यवहार बुझे, खै कहिले तिमी मेरो मनमा बसेछु र अब म यो निष्कर्षमा पुगे, मैले तिमीलाई माया गर्न थालिसकेछु। ए मैसाब, हामी त गाउँले, तपाईँ कति ठुला ठुला सहरका कुरा हामी बुझ्दैनौ। अरे हामी त कहाँ जङ्गली, जङ्गलमा बस्ने अनपढ तपाईँका सहर या पढी लेखे कि? तपाईँ त हामीसँग दुई दिनको प्रेमको नाटक गरेर चरी चाहिँ फुर्र उडे जानुहुन्छ, त्यसपछि अरे त्यसपछि यो सोझो गाउँले त्यो जङ्गलमा गएर बोलाउने? म जङ्गलमा गएर बोलाउ? जानुस मै साहब, जानुस, तपाईँ जानुस। Thank you.
खान्छु मेरो आमा। कुमार तिम्रो आमा किन बोल्नुहुन्न? आमा बोल्नु त परै जाओस्, हल्तासम्म पनि गर्न सक्नुहुन्न। जुन दिनदेखि मेरो होस खुल्यो, मैले मेरो आमालाई यही रूपमा पाएको छु। सिर्फ यी आँखाहरू मात्र बोल्छन्। यी आँखाले मलाई माया गर्नुहुन्छ, यिनै आँखाले मलाई सुमसुमाउनुहुन्छ। थाहा छ हर्जु, मलाई कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ। कुमार, आमाको हालत यस्तो कसरी भयो? कसरी भयो? 20 वर्षदेखि म यही प्रश्नको जवाब खोजिरहेको छु। मेरो आमालाई यसरी मूर्ति जस्तो बनाउने को हो? मलाई जन्मदा ठुलो बनाउने को हो? मलाई केही थाहा छैन। कुमार, अब सब ठिक हुन्छ। आमालाई हामीले विदेशमा लगेर राम्ररी उपचार गराउनु पर्छ। म यस घरमा चाँडै नै आउँछु, अनि त्यसपछि तिमी, म र रामु मिलेर आमाको खुब सेवा गर्नुपर्छ। सुन्नुभयो आमा यो बाउलाई कुरा? सहरको त्यत्रो महल सुख सुविधा छोडेर यिनी यो झुडुमा आएर बसिन्दे? आमा, मलाई सहरको सुख सुविधा होइन, मलाई त तपाईँहरूको माया चाहिन्छ। Thank you.
लागै बिताउ यो जुबली तिमी बिना देख्दिन कोही पनि तिमी बिना देख्दिन कोही पनि ए मैलु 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 पशुपति छुनेमा तिम्रो माया थापी दिए मनको पानीमा तिम्रो माया थापी दिए मनको पानीमा बस बस न बस भने चाँडो बस न अहिले यसलाई ओ जम्मै भिजाइ दे यसले आज हामी काठमाडौँ फर्किँदैछौँ अर्जु मैले तिमीलाई भनेको थिएँ नि तिमी त दुई दिनको प्रेमको नाटक गरेर चर्चै फुर्र उडेर जान्छौ त्यसो नभन कुमार म कहाँ तिमीलाई सधैँको लागि छोडेर जाँदैछु म त सधैँको लागि तिमी कहाँ आउँदैछु त्यसैले तिमीले मेरो ड्याडीसँग कुरा गर्न काठमाडौँ आउनु पर्यो यस्तो भाग्य कहाँ छ मेरो मेरो प्यारो दुश्मन छ नि यसलाई कहाँ छोड्नु कुमार तिम्रो र मेरो जिन्दगीको सवाल छ दुई चार दिन जसरी भए पनि रामुलाई यहीँ छोडेर आऊ म तिम्रो बाटो हेरिरहन्छु रामु के भन्छस् थ्याङ्क यू रामु थ्याङ्क यू भेरी मच कुमार Thank you.
रामु म आर्जुलाई भेट्न सहर जाँदैछु है यहाँ सुन्न त रामसँग बस्नु समयमा खाना खानु नि रणे काकाले भने मान्नु तिन बिराएर नहुनु त मेरो चिन्ता नगर म दुई चार दिनमा आइहाल्छु नि काका फेरि आमा र रामुलाई राम्रोसँग हेरविचार गर्नु होला म काठमाडौँ भए पनि मेरो मन चाहिँ यहीँ रहनेछ काका अर्को कुरा रामुलाई चेपाङको मान्छेहरूबाट टाढा राख्नु किनकि तिनीहरूले हाम्रो रामुलाई असाध्य रिस गर्छन् बाबु तिमी चिन्ता नगर म सब बन्दोबस्त गरिदिन्छु यो रामुको हेरविचार म गरिहाल्छु नि यसलाई तिम्रो बाबुको पालादेखि मैले नै हेरिआएको काका हाम्रो कुनै छ र तपाईँ बाहेक साले पाजी तर मैले घर बस्नु होइन त किन भन् त रुक जा साले आइजु आइजु उडे अहिले तल प तयार आइजु जा त यहाँबाट खुर गर्दै जानुस् खुर गर्दा जा पक्रु पक्रु म पनि जान्छु म पनि जान्छु रे पाउनुहोस् न मेरो झोला मेरो झोला पनि छुट्यो यसलाई के गरौँ लाई के गरौँ ला तेरो कारणले मैले आरूसँग भेट्न पर्ने भएँ मेरो बसलाई गर बिगारिस मैले आरूसँग बिहे गरेर भए छोरीछोरी हुन्थे मेरो छोरीसँग त खेल्न पाउँथिस् अब सबर भयो साले यो सब तैले गर्दा भएको अब म काठमाडौँ साठमाडौँ गाई पनि जान्न अब तैँले फेरि के खोजेस हाल्न भन् तँलाई अब म राम्रोसँग तलाउँछु खुर्को बस्दा हेड जङ्गल हेड जङ्गल हिँडेको कतै हिँडेको यो होइन बौलाइ क्या हो यो होइन के भयो यसलाई मैले भने मान्न छोड्यो जङ्गल हिँड जङ्गल कहाँ सहरको बाटो हिँडेको त भने मन भने मन यत्रो ट्राफिक जाम गर्ने तैँले लाइसेन्स लाइसेन्स कहाँबाट आएको त चितवनबाट चितवनबाट यहाँ गाडी जाम गर्न आएको लाइसेन्स दे लाइसेन्स के को लाइसेन्स ट्राफिक नियम विपरीत बाटो जाम गरेको हुनाले तेरो लाइसेन्स निकाल खुरको तलवारले राम बस बस राम बस बस तलाई बगी खानमा गएर ठिक गर्छु म काठमाडौँ आएर ट्राफिक जाम गर्ने चिन्ता नै छोड्छु तँलाई म
चाँडै हिँड हिँड भन्यो चाँडै ल के र के रे जनपाल हजुर जनपाल बगीखानबाट जनावरको केस ल्याएको छु हजुर जनावरको केस यो त एसपी साहबले हेर्नुहुन्छ जय नेपाल सर बगीखानाबाट केस मिलाउन नसकेर एसपी साहबको पठाएको हजुर मलाई फुर्सद छैन लाइसेन्स लिएर छोड्दे यसलाई सर हात्ती चलाउनलाई हामीले लाइसेन्स दिएकै छैन सर हात्ती सर यो हात्तीले कालीबाटी त्रिपुरेश्वर ठाउँ ठाउँ गाडी जाम गराएर हाकार मचायो हजुर है यो हात्ती लिएर कहाँबाट आइस हजुर म चितवनबाट आर्जुलाई भेट्न आएको हजुरले आर्जुलाई चिन्नुहुन्छ को आर्जु डक्टर आर्जु होइन हजुर डक्टर त होइन उनी त भर्खर वन जङ्गलको बारेमा पढ्दै छिन् तिमीसँग ठेगाना छैन छैन हजुर मेरो सारा ठेगाना सामानहरू त बस लिएर दौडिहाल्यो नि इन्सपेक्टर साहब नियमअनुसार जरिमाना लिएर यो र यसको हात्तीलाई चितवन पठाइदिने हस् सर यस सर जय नेपाल सर म आएँ सर हस् सर हजुर मसँग त एक पैसा पनि छैन त्यसो भए बस आज थुनामा हजुर मेरो रामुले केही खान पाउँदैन त्यसो नगरिदिनुहोस् हजुर नखो त चिन्ता नगर तेरो हात्तीलाई म खुवाउँछु खाना ला छैन बा छैन हात छोरी आर्जु लाएर कस्तो अनौठो समाचार हिजो 4 बजे त्रिपुरेश्वरमा त्यो चितवनबाट आएको हात्ती र माउतेले गर्दा ट्राफिक जाम अब त्यो ट्राफिक जाम गर्ने हात्तीलाई कुन कानुन लगाउने कुन नियम लगाउने ट्राफिकहरू नै सर म त्यसलाई कागज गरेर छोडिदिउँ सर हुन्छ सर यो हात्तीवाला के गर्ने सर म विचार गर्छु सर के हालत बनायो तैँले यो यसको हात्ती बौलायो हजुर यसलाई र यसको हात्तीलाई अहिले निकाल्नु पर्यो हजुर यसको जरिमाना म तिर्छु हजुर म तिर्छु यसको हात्तीले नि हजुर मलाई यति सतायो हजुर रातभरि एकछिन पनि सुत्न दिएन हजुर आँखा झिमिक्कै गरेको छैन हजुर जति खुवाए पनि नअगाउने हजुर खुवाएको छु हुँदै हुँदैन अनि नि हजुर यसको हात्तीले मेरो झन्डै इज्जत लुट्या ल ल भइहाल्यो छोडिदे यसलाई मेरो हजुरबा यो आफ्नो हात्तीलाई लिएर खुर्क गइबस्छुस् यो कुन दिनको मैले चाहिँ तपाईँको पैसो तिर्नु रहेछ आइन्दादेखि यो हात्ती र तपाईँलाई मैले यहाँ देख्यो भने फेरि ठिक हुने छैन
लो खुरुक का आपने हाथी लगेर गई बक्से होता लो खुरुक का इन्नुस इन्नुस तेरे का धंधे पूछ क्यों को सर ये जो को चार डाला मेरी काजे रह छोड़ दिए सर एक्सक्यूज मी सर बन्नुस तब पहले मेरे कुमाला यहाँ थुने रखने भारी चा उसको कति जरिवाना हो मैं तीर दिन चु प्लीज उस लाई छोड़ दिनुस छोड़ दिने उल्टे हमले अग्नि ने छोड़ दी सकें हाँ कहाँ गए वाला गए वाला उसका आरजुल होता सर आरजु तो मैं हूँ तपाईं थैंक यू वेरी मच आरजुला भेटिए ना, रा भेटिए लगता है ना लग देना, मले त्यो काठमांडूलाई नारंगार जस्ते वाला बंठाने को ता तेरे ठुलो पर आया था, अब ये ठुलो स्वर में आरजुला कहाँ खोजने, ये देखे हो कहीं ले पाएंगे ना, लेखे को मात्र पाएंगे था, तेरो मेरे यो स्वर में चीनी जाने को कोई छह ना, अब आज और रात ये पार्टी बनी बितोने पा रहे हो, भोली बिहान को मिलमिरे उजालो में अपने बाटो लागू पर्छ लाइज आइज सुतो हिँड श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ ना हाथी गणेशाय नमः कसको हाथी हो यो कसले भनेर राखेको यो हाथीलाई यहाँ कसको हाथी हो यो को छ यसको मालिक हँ पुजारी बा यो हात्ती मेरो हो ए तिम्रो हात्ती हो यो उठा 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 खुरुक्क ले जाऊ तिम्रो हात्ती हैन ले जाऊ भनेको ले जाऊ हँ तिमीलाई त निसोट ज्वरो पाएको छ त अब डाक्टर कसले बोलाउने हो पनि आउँछन् यही पाटीमा बिरामी पर्छन् हामीलाई शास्ति श्री कृष्ण गोविन्द हरे मुरारे कलियुगमा कस्तो अचम्म मान्छे र जनावर बीचमा यस्तो राम्रो मित्रता त्यही त भन्या शिवम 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 भगवान तिम्रो लीला परम्पार छ गणेशाय नमः बिचारा चितवनबाट आरै छ कसलाई खोज्न हो कुन्नी कहाँ पाउनु यो काठमाडौँमा
रामु, तो मलाई एक्लै छोडेर कहाँ गाथिस भन् त? हे रामु, मलाई केही भएको छैन। डाक्टरले भन्नुभएको कहाँ फर्किनु पर्ने, पैसा पनि छैन, केही न केही त सोच्नु पर्ला। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हात्तीको चमत्कार, मेरो रामुको सबैलाई नमस्कार। हेर्नुहोस् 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 रामु, फेरि नमस्ते गर्दै रामु आफ्नो चमत्कार देखाइदे चरमाथि। यस हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, अब मेरो रामुले मैले जस्तै गरी बाजा बजाउँछ, ताली बजाउनुहोस्। आर्जु छोरी, खै तिम्रो कुमार तिमलाई भेट्न हिजै आउँछु भनेको होइन, आजसम्म आइपुगेन। ड्याडी, मेरो मनले भन्छ कुमार यही काठमाडौँमा छ, सायद उसले हाम्रो घरको ठेगाना हरायो होला, त्यसैले पत्ता लगाउन सकेन। गरिबलाई यति चाँडै विश्वास गरिहाल्नु हुँदैन, तिनीहरूले मौका पाउन साथ रङ बदल्छन् छोरी। तर ड्याडी, मेरो कुमार त्यस्तो छैन। के होस्, तिम्रो काका चेपाङलाई त्यो कुमारको विषयमा मैले फोनबाट सोधी पठाएको थिएँ, तर उसले के भन्यो थाहा छ? त्यो कुमार लफङ्गा केटो हो, गाउँको आवारा केटो हो। मेरो भाइ चेपाङले मसँग कहिले पनि झुट्टो बोल्दैन छोरी। केही छैन, मेरी प्यारी छोरीको लागि म त्यो केटोसँग भेट्न चाहन्थे। खै त खै त, त्यसले तिमीलाई धोका दिएकै हो छोरी। यो के भन्दै हुनुहुन्छ ड्याडी? कुमारले मलाई धोका दिएको छैन। के पाइस, मैले भनेको होइन सहर केटीसँग मन नलगाउनु भनेर? अब देखिस काठमाडौँ नजा नजा भनेको मैले, गएर देखिहालिस नि, रब गरेको माया गरेको पिर्ती गासेको। सहरमा बस्ने मान्छेको धन हुन्छ रूप हुन्छ, तर माया गर्ने मन हुँदैन। हेर्न त्यो चेपाङलाई, उसँग धेरै धन छ तर माया गर्ने मन छैन। हेर, आरजुले तलाई बिर्सिसकी, त पनि बिर्सिदे उसलाई। त्यसो नभन्नुहोस् काका, यसमा गल्ती मेरो छ, उसले दिएको ठेगाना पनि त हराइहाले नि। मेरो आरजु एक दिन मलाई भेट्न अवश्य आउँछिन्, हो काका, अवश्य उनी मलाई भेट्न आउँछिन्। चेपाङ साहब, यसरी हेरेर बसिरहनु भएन नि, तपाईँले केही न केही गर्नु पर्यो नि। म सोच्दैछु बिना लाइसेन्स के गर्ने हो।
छैन सर, मेरो रामु बौला छैन सर, सत्यलाई छाडिदिनुस्, म रामु बिना बाँच्न सक्दिन सर, प्लिज त्यसलाई छाडिदिनुस् सर, मेरो रामुलाई छाडिदिनुस् सर, यो सब त्यो पापी चेपाङको षड्यन्त्र हो सर, चुम्लक बलवान शत्रु सुन्दर नारी घाइते बाघ र शिकारी चेपाङको अगाडि जो पनि पर्छ त्यसको बिना लाइसेन्स यही गति हुन्छ। चेपाङ जस्तो असल व्यक्तिमाथि तैले आरोप लगाउँदैछस्? यो जङ्गलमा जबसम्म शान्ति प्रियले बास बस्छ तोरो तेरो पागल हात्तीलाई कदापि छोड्ने छैन। अफिसर, यदि मेरो रामुलाई के भयो भने म तँलाई मारिदिन्छु। के भनिस्? मेरो नाम शिकारी चेपाङ हो। ए चेपाङ, आत्मप्रे, यसको बौला हात्तीलाई बिना लाइसेन्स चिडियाखानामा लगेर छोड्दे, यसलाई वन मुद्दा लगाएर थुन्दे, यसलाई थुन्दे, म यसको पागल हात्तीलाई ठिक पारेर आउँछु। ए अफिसर, जवाफ छ आत्मप्रे, लैजा। यो ट्रकमा के छ? बौला हात्तीलाई चिडियाखानामा छोडेर आऊ कि भनेको। बौला हात्ती, आई वान्ट टु सी। म्याडम, देवु साहब, म्याडम, रामु, रामुलाई चेपाङ र फरेस्ट अफिसरले मबाट खोसेर लगे, ऊ बौलाएको छैन, मेरो रामु बौलाएको छैन, आर्जु ऊ बौलाएको छैन। कुमार, ऊ त्यहाँ हेर त, रामु आजु, थैंक यू आजु, थैंक यू। कुंडे पोत्यो, जसले शिकारी चेपाङ को काम बाधा पुरायो, अफिसर कुंडे पोत्यो, कुंडे पो। अंकल नमस्ते। नमस्ते। आजु, कहीं नया छोरी तिमी? चेपाङ साहब, चार पांच दिन हुआ। चार पांच दिन? कहाँ बस्यो तिमी? क्वार्टर में। क्वार्टर में? कुन क्वार्टर में? डेफो को क्वार्टरमा। आर्जु, तिमीले डेफोसँग बिहा गरेको कसो? चेपाङ साहब, अहिलेको डेफो साहब वहाँ नै हुनुहुन्छ।
आर्जू तिमी डेफू ताइले त केही भन्नु भएन मलाई अंकल कुनै कुनै कुरा गोप्य राख्दा नै राम्रो हुन्छ मेरो छोरी डेफू भएर आएछ म खुसी छु अब मेरो प्रत्येक काममा सजिलो हुन्छ कुकुरले हड्डी खाइदियो भने मालिकलाई सजिलो हुन्छ तर म कुकुर होइन अंकल आजसम्म तपाईले जे जति गैर कानूनी काम गर्नुभयो त्यो आजैदेखि छोडिदिनुस् यदि तपाई मलाई छोरी मान्नुहुन्छ भने म प्रत्येक काम लाइसेन्स लिएर गर्छु सायद तिम्रो कान त्यो बिना लाइसेन्स बौला हात्ती पाल्ने कुमारले भरिदियो होला तिमीलाई यति धेरै किन सहानुभूति छ त्यो साधारण माउतेसँग माउतेलाई म सहानुभूति होइन माया गर्छु उसलाई र अब हामी चाँडै नै विवाह बन्धनमा बाँधिँदैछौँ र एउटा कुरा अङ्कल तपाईँले एक दिन उसलाई ज्वाई भन्नुपर्छ Am I right? Bye. Santupe, Hajur. Bale basyo bane sahib parcha re. Poti basyo bane saadhe saat ko dasale chuncha re. Poti basnu agadi nai tesko bas nasari hudaina. Tero banmantri lai phone la. तपाईँले डेबु साहबले बोलाउनु भएको छ तपाईँ वन कार्यालय तुरुन्तै हिँड्नुहोस् किन तपाईँलाई वनमुद्दा लागेको छ मैले त्यस्तो केही पनि गरेको छैन म जान्न तपाईँलाई डेबु साहबले तुरुन्त बोलाउनु भएको छ हेर्नुहोस् मैले तपाईँलाई भनिसकेँ मलाई छाडिदिनुहोस् दाउरा काट्नेलाई के गरौँ हजुर तिनीहरूलाई छोडिदिनुहोस् आर्जु मलाई कसले मुद्दा हाल्यो अहिले तिमीहरू जाऊ एउटा केटीले जसको तिमीले इज्जत लुटेर त्यसलाई बिहा गर्ने बाचा समेत गरेर आजकल तिमी त्यो केटीसँग टाढा टाढा भागिरहेका छौ रे यो सब झुटो सरासर गलत हो यो कसले मलाई लगाएको झुटो आरोप आरोप बस मलाई थाहा छ र त्यो आरोप लगाउने केटी पनि मै हुँ आर्जु हाँ तिमीले मबाट के खोजेको छोरी मैले सुने तिम्रो यहाँबाट सरह हुँदैछ रे त्यसैले तिमीलाई विदाई गर्न आएको अङ्कल तपाईँको कृपाले मेरो सरुवा हुनै लागेको थियो तर मेरो कामप्रतिको वफादारीले गर्दा मेरो सरुवा रोकियो अङ्कल तपाईँको कपटी चाल पुरा हुन सकेन मलाई एकदमै अफसोस छ पहिले तपाईँले जे गर्नुभयो त्यो मैले हेरेँ अब म के गर्छु त्यो तपाईँ हेर्दै जानुस् मेरो नाम सिकारी चेपाङ हो तिमी आफ्नो लाइसेन्स बनाएर राख आर्जु I'm
बागला मैले थुन्दे जित मेरो भयो। वाह चेपाङ साहब वाह, बडो गजबको खेल खेल्नु हुँदो रहेछ। मेरो बाघहरूलाई छुट्याएर कुना कुनामा पुर्याइदिनु भयो। के भने तिमीले, फेरि भन त। तपाईँ त बडो गजबको खेलाडी हुनुहुँदो रहेछ, मेरो बाघहरूलाई छुट्याएर कुना कुनामा पुर्याइदिनु भयो। वाह बनकाली वाह, कहिले काहीँ बेकुकको मुखबाट पनि बिना लाइसेन्स क्या आइडिया बकाउँदो रहेछौ। कस्तो आइडिया चेपाङ साहब? यी बाघहरूलाई जस्तै कुमार, आर्जु, हात्तीलाई छुटाउनु पाए जितियो सिकारी चेपाङको हुने थियो। तर त्यसको लागि एउटा बिना लाइसेन्सको सिकार चाहिन्छ। कस्तो सिकार? हो शिकार, कहिले काहीँ बाघको शिकार गर्न आफ्नो बाख्रालाई पासोमा थाप्नु पर्छ। हाँ!
यसलाई लगेर कुमारको बौला हात्तीको छेउमा फ्याँक्दिनु। राणे काका, कुमार खै? आर्जु, तिमीलाई मैले भनेको थिएँ नि कुमार भाग्छ भनेर। खोइ कुमार, हाँ खोइ कुमार। आर्जु, यो सब के तमासा हो? कुमार, तिम्रो रामुले फरेस्ट अफिसर शान्ति प्रियाको हत्या गरेछ। तिमी यो के भन्दैछौ? अह, यो हुन सक्दैन। भइसक्यो कुमार, भइसक्यो। तेरो यो बौला हात्तीले फरेस्ट अफिसर शान्ति प्रियालाई खुट्टाले किल्ची किल्ची मारेको कुरा कुनै अन्धले पनि भन्न सक्छ। आर्जु, यो सब तिम्रो काका चेपाङको षड्यन्त्र हो। यो पापीको रगत पुरा पापले भरिएको छ। Shut up, कुमार, मुख सम्हालेर बोल। यो एउटा फरेस्ट अफिसरको हत्याको मामला हो। तिमीले कसैले दोष लगाउन सक्छ? हामीलाई आफ्नो कारबाही गर्न देऊ, बुझ्यौ तिमीले? वाह आर्जु, वाह। अरे काका, एक दिन तपाईँ भन्नुहुन्थ्यो नि सहरको मान्छेमा रूप हुन्छ, धन हुन्छ, तर माया गर्ने मन हुँदैन। यिनीहरूलाई त हामी गाउँलेको भावनासँग खेल्न बाहेक अरू के नै आउँछ र? हो रहेछ काका, दुष्ट पापीहरूले मेरो रामलाई मबाट खोसेर लगे। आमा, मेरो मुटुको टुक्रालाई मबाट खोसेर लगे। म बाध्य भएर उसलाई जङ्गलमा छोडेर आए। आमा, त्यो पापी चेपाङको लैलैमा लागेर आर्जुले पनि मलाई चिन्न सकिन। आमा, बलवान शत्रु, सुन्दर नारी, घाइते बाघ र यो शिकारी चेपाङको अगाडि जो पनि पर्छ त्यसको यही हालत हुन्छ। वाह चेपाङ साहब, वाह, क्या छर्रा आन्नुभयो! एक गोलीमा तीन तीनवटा शिकार। कुनै कुनै काम बलले होइन बुद्धिले गर्नुपर्छ। यदि मैले फरेस्टर शान्ति प्रियलाई पासोमा नपारेको भए मेरी प्यारी भतिजीले कहिले विश्वास गर्ने थिएन। Thank you.
आमा मलाई माफ गरिदिनुस्। चेपाङको षड्यन्त्रमा लागेर मैले तपाईहरुको मन दुखाए। आमा कुमार खै प्लीज बोल्नुस्। आमा केही त बोल्नुस्, आज त बोल्नुस्। बोल्नुस् न आमा, केही त बोल्नुस्। चेपाङ हो, चेपाङ चेपाङ, तेरो षड्यन्त्रको पोल खुलिसक्यो, अब त जेल जाने तयारी गर। आर्जु, मलाई किन पापको भारी बोकाउनु चाहन्छौ? म चाहन्थे मलाई पुत्री हत्याको पाप नलागोस्। तर नीतिले भन्छ विषालु नागिन, मत्ता हात्ती र सुन्दर नारीलाई यसै छोड्नु आफूलाई काल निम्ताउनु बराबर हो। तैले ठीक भनिस् चेपाङ, विषालु नागिनको बेश, मत्ता हात्तीको बल र हट्टी नारीको हट एक साथ मिल्यो भने अरे त जस्तो चेपाङको त अस्तित्व नै मेटिन्छ। अरेस्ट हिम, आओ मेरो सालको बथानहरू आओ। मेरो नाम सिकारी चेपाङ हो। आजसम्म जति पनि मेरो बसहरूले शिकार गरे त्यो सबै शिकार बिना लाइसेन्सै मरे। छोरी आर्जु, तिमी पनि बिना लाइसेन्सै मर्ने भयो। यी बसहरूबाट तिमी आज बच, मार्दे मार्दे। शत्रु सुन्दर नारी छोड दे, घाइते बाघ र यो शिकारी चेपाङको अगाडि जो पनि पर्छ त्यो बिना लाइसेन्स नै मर्छ। छोड दे कुमारलाई, छोड दिन्छु यो दुनियाँमा होइन बिना लाइसेन्स।
तलाई मैले पहिलै बिना लाइसेन्स नै मार्नु पर्ने थियो। ले होस् छरे होस् केही छैन, आज त बिना लाइसेन्स नै मर्छस्। मेरे कुमार लाई छोड़ दे मेरे कुमार लाई। छोरी ले जाओ छोरी ले जाओ ले जाओ। बचाओ रामू बचाओ बचाओ इन्हें। रामू फेंक दे। जसले गर्दा मेरो आमाको मुखबाट मैले छोरा भन्ने शब्द सुन्न पाइन। छोरा यस पापीलाई जिउँदो नछाड, यसलाई यसलाई तिमी सँगै गर छोरा। Ha ha ha!